कतारमा रहेको एकजना नेपालीले झन्डै नेपाली एकासी करोड रुपियाँ बराबरको फेरि चिट्ठा जितेको छ कतारमा रहेका एक प्रवासी नेपालीले युको अबुधाबी टुरोबाट झन्डै दुई करोड तिस लाख रुपियाँ दिराम अर्थात् एकासी करोड रुपियाँभन्दा बढी नेपाली रुपियाँको चिट्ठा विजेता गरेका हुन् कतारमा एक मनी एक्सचेन्जमा काम गर्ने रणजित पालले उक्त रमा जितेको गल्फ न्युजले जनाएको छ पालले जनवरी सोह्रमा तेइस उन्तिस छत्तिस नम्बरको विजय टिकट किनेको थियो अबुधाबीमा रहेको बिग टिकट ड्रबाट आफूले यो वर्षको पहिलो प्रतिबद्धतामा दुई करोड तिस लाख रुपियाँ पुरस्कार घोषणा गरिसकेको छ यो नेपालीको लागि निकै ने खुसीको खबर हो एकपछि अर्को गर्दै नेपालीहरूले यो जितेको भने पहिलो होइन यसअघि पनि केही महिना अगाडि मात्र एकजना युवकले यति धेरै रकम जितेका थिए यो उनको अहिले दोस्रो चोटिको विजेता हो कतारमा रहेका प्रवासी नेपालीले यो पछिल्लो समय यस्ता चिट्ठाहरू निकै सक्रिय भएर काट्न थालेको पाइएको छ अधिकांश नेपालीहरू बाहिर बसेर यस्ता विभिन्न खालका टिकटहरू काट्ने गर्छन् तर नेपाललाई भने यसले यति बेलासम्म प्राथमिकता दिएको छैन अर्थात् नेपाल सरकारले भने यसलाई गैर मान्छन् यसलाई अन्य देशमा टिकट जस्ता विभिन्न खालका क्रियाकलाप सरकारबाटै मान्यता प्राप्त भएका हुन्छन् तर नेपाललाई भने यसले गैर कानुनी मान्छन् र यस्तो गर्न हुँदैन भन्छन् तर अधिकांश नेपालीहरू विदेश गएकाहरूले यस्तो टिकटको पछि लागेको भने धेरै छन्